नमस्कार। आज हामी करेन्ट अफेयर्स लोकसेवा विशेष समसामयिक अन्तर्गत गोरखापत्र अनलाइनमा प्रकाशित तङ्क केसीद्वारा सङ्कलित वस्तुगत प्रश्नोत्तर लिएर आएका छौँ। सुरु गरौँ आजको भिडियो। लोकसेवा विशेष समसामयिक करेन्ट अफेयर्स वस्तुगत प्रश्नोत्तर। विक्रम सम्वत 2077 भदौ 22 मा मनाइएको 17औं निजामती सेवा दिवसको नारा के हो? स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन। 17औं निजामती सेवा दिवस 2077 को नारा स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन। नेपालमा विक्रम सम्वत 2061 देखि हरेक वर्ष भदौ 22 गते यो दिवस मनाउने गरिएको छ। विक्रम सम्वत 2061 मा मनाइएको पहिलो निजामती सेवा दिवसको नारा सुशासन र प्रदान गरिने सेवाको प्रभावकारिता रहेको थियो। वन ऐन 2076 अनुसार वन्यजन्तुको जीवित वा मृत शरीर वा पहिचान गर्न सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग एवं वन्यजन्तुको शरीरको कुनै पदार्थ वा त्यस्तो पदार्थको सम्मिश्रणबाट तयार भएको कुनै वस्तु समेतलाई के भनिन्छ? आखेतोपहार। वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ? पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र। वन ऐन 2076 अनुसार वन भन्नाले पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र भन्ने बुझिन्छ। सो ऐन अनुसार निजी वन भन्नाले प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काएको वा संरक्षण गरिएको वनलाई निजी वन भनेर बुझिन्छ। राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन, प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर प्रादेशिक वनलाई राष्ट्रिय वन भनेर बुझिन्छ। वन ऐन 2076 अनुसार वन भन्नाले पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्रलाई बुझिन्छ। नेपालको कुन ठाउँमा हाब्रे रेतपान्डा प्रजनन केन्द्र छ? इलाममा रहेको छ। हाब्रे रेतपान्डा प्रजनन केन्द्र इलाममा रहेको छ। इन्द्र सरोवर कहाँ पर्छ? मकवानपुरमा। इन्द्र सरोवर मकवानपुर जिल्लामा पर्छ। मकवानपुर जिल्लामा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ। युवराज्ञी इन्द्र राज्य लक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामाकरण गरिएको यो नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो। यो ताल मत्स्य पालन र पर्यटकीय दृष्टिले आकर्षक स्थल बन्न पुगेको छ। खैराला दरबार कैलालीमा छ भने हतुवागढी दरबार कहाँ छ? खैराला दरबार कैलालीमा छ भने हतुवागढी दरबार कहाँ छ? भोजपुरमा। हतुवागढी दरबार भोजपुर जिल्लामा रहेको छ। अन्डा पार्ने स्तनधारी जीव कुन हो? अन्डा पार्ने स्तनधारी जीव प्लेटिपस हो। प्लेटिपसले अन्डा पार्छ जुन स्तनधारी जीव हो। ओलाङचुङगोला ताप्लेजुङमा पर्दछ भने ओलाङचुङगोला ताप्लेजुङमा पर्दछ भने छेकम्पार कहाँ पर्दछ? गोर्खा। छेकम्पार गोर्खा जिल्लामा पर्दछ। तमु संग्रहालय लमजुङमा छ भने तमु संग्रहालय लमजुङमा छ भने लेप्चा संग्रहालय कहाँ छ? लेप्चा संग्रहालय इलाम जिल्लामा रहेको छ। विश्वमै सबैभन्दा सानो लालीगुराँसको फूल मुगु जिल्ला स्थित राराताल क्षेत्रमा पाइन्छ भने विश्वमै सबैभन्दा सानो लालीगुराँसको फूल मुगु जिल्ला स्थित राराताल क्षेत्रमा पाइन्छ भने सबैभन्दा ठुलो लालीगुराँसको फूल कहाँ पाइन्छ? सबैभन्दा ठुलो लालीगुराँसको फूल इलाम जिल्लामा पाइन्छ। प्रतिनिधि सभा निर्वाचन 2074 मा प्रत्यक्षतर्फ कति महिला उम्मेदवार विजयी भएका हुन्? प्रतिनिधि सभा निर्वाचन 2074 मा प्रत्यक्षतर्फ
6 जना महिला उम्मेदवार विजयी हुनुभएको थियो, जसमा पवित्र निरौला खरेल झापा जिल्लाबाट, पम्फा भुषाल ललितपुर, पद्मा कुमारी अर्याल स्याङ्जा, दुर्गा पौडेल प्युठान, कमला रोका पूर्वी रुकुम र बिना मगर कञ्चनपुर। नेपाल सरकारले 5 विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय कहिले गरेको हो? 5 विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय विक्रम सम्वत 2075 चैत्र 28 गते नेपाल सरकारले गरेको हो। 2075 चैत्र 28 गते नेपाल सरकारले 5 विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय गरेको थियो। फ्रम थर्ड वर्ल्ड टू फर्स्ट नामक कृतिका लेखक को हुन्। फ्रम थर्ड वर्ल्ड टू फर्स्ट नामक कृतिका लेखक ली क्वान यू हुन्। ली क्वान यू फ्रम थर्ड वर्ल्ड टू फर्स्ट नामक कृतिका लेखक। नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ? नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ? सन् 2025 सम्म। सन् 2025 सम्म नेपाललाई डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ। लेजर स्पीड गन केसँग सम्बन्धित छ? लेजर स्पीड गन केसँग सम्बन्धित छ? लेजर स्पीड गन सवारी साधनको गति मापन प्रविधिसँग सम्बन्धित छ। यो सवारी साधनको गति मापन गर्न प्रयोग गरिन्छ। प्रदेश नम्बर 1 ले तय गरेको प्रादेशिक मूलनारा के हो? प्रदेश नम्बर 1 ले तय गरेको प्रादेशिक मूलनारा स्वच्छ, सुखी र समुन्नत प्रदेश। स्वच्छ, सुखी र समुन्नत प्रदेश। काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना सार्वजनिक सवारी साधन चलाउन कहिलेदेखि रोक लगाइयो? काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना सार्वजनिक सवारी साधन चलाउन कहिलेदेखि रोक लगाइयो? विक्रम सम्वत 2073 फागुन 18। विक्रम सम्वत 2073 फागुन 18 गतेदेखि काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना सार्वजनिक सवारी साधन चलाउन रोक लगाइयो। यातायात व्यवस्था विभागका अनुसार फागुन 18 देखि उपत्यकामा 20 वर्ष पुराना सार्वजनिक सवारी साधन सडकमा चल्न निषेध गरिएको थियो। 20 वर्ष नागेका सार्वजनिक सवारी साधनको कर समेत नबुझ्ने, प्राविधिक परीक्षण नगर्ने, बिक्री वितरण तथा नामसारी पनि नगर्ने। त्यस्तै विभागका अनुसार तत्काल निजी पर्यटक वाहक र सरकारी सवारीलाई 20 वर्ष पुगेकै आधारमा नहटाइने। पहिलो चरणमा काठमाडौँबाट 20 वर्ष पुराना सवारी हटाएर अर्को चरणमा उपत्यका बाहिर त्यसको कार्यान्वयन अघि बढाउने निर्णय भएको थियो। काठमाडौँ उपत्यका विकास प्राधिकरण। काठमाडौँ उपत्यका विकास प्राधिकरण केभीडीए को स्थापना कहिले भएको हो? विक्रम सम्वत 2069 वैशाख 1 गते। विक्रम सम्वत 2069 वैशाख 1 गते काठमाडौँ उपत्यका विकास प्राधिकरण केभीडीए को स्थापना भएको थियो। शहरी विकास मन्त्रालय अन्तर्गत रहेको यसको मुख्य कार्यालय अनामनगर काठमाडौँमा रहेको छ। नेपाललाई कहिलेसम्म शून्य भोकमरी जिरो हंगर मुलुक बनाउने योजना छ? सन् 2025 सम्म। सन् 2025 सम्म नेपाललाई शून्य भोकमरी जिरो हंगर मुलुक बनाउने योजना छ। विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901 देखि नोबेल पुरस्कार प्रदान गर्न थालिएको हो। अर्थशास्त्रको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने प्रावधान रहेको छ। सन् 1901 देखि नोबेल पुरस्कार प्रदान गर्न थालिएको थियो। संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफामा संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफामा नेपालको झण्डा कहिले फहराइयो? विक्रम सम्वत 2076 असोज 3 गते। विक्रम सम्वत 2076 असोज 3 गते संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफामा
नेपालको झण्डा फहराइएको थियो। नेपालको संविधान दिवसको अवसरमा सो भवनमा एक नेपाली झण्डा फहराइएको थियो। विक्रम सम्वत 2076 असोज 3 गते। लगानीको वातावरण सहज बनाउने उद्देश्य साथ एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? एकल बिन्दु सेवा केन्द्र विक्रम सम्वत 2076 जेठ 1 गतेदेखि सञ्चालनमा ल्याइएको हो। लगानीकर्तालाई सबै प्रकारका सेवा एकै स्थानबाट उपलब्ध होस् भनी यो सेवा सञ्चालन गरिएको। सेवाको सुरुवातपछि उद्योग सञ्चालनका लागि आवश्यक सम्पूर्ण प्रक्रिया एकै स्थानबाट उपलब्ध हुनेछ। काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको आरम्भ। काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको आरम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 फागुन 5 गतेदेखि। विक्रम सम्वत 2076 फागुन 5 गतेदेखि। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 तारिकमा मनाइन्छ। औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? शुक्ल पक्ष। औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई शुक्ल पक्ष ब्राइट हाफ भनिन्छ। त्यस्तै पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष डार्क हाफ भनिन्छ। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ। शुक्ल पक्ष औँसीदेखि पूर्णिमासम्मको समयावधि, कृष्ण पक्ष पूर्णिमादेखि औँसीसम्मको समयावधि। नेपाल विश्व पर्यटन संगठन UNWTO को सदस्य कहिले बनेको हो? सन् 1975 मा नेपाल विश्व पर्यटन संगठन UNWTO को सदस्य बनेको थियो। यो संगठनको स्थापना सन् 1975 जनवरी 2 मा भएको हो। नेपाल पर्यटन बोर्डको स्थापना कहिले भयो? नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 पुस 16 गते नेपाल पर्यटन बोर्डको स्थापना भएको थियो। विक्रम सम्वत 2018 मा स्थापित पर्यटन विभागलाई खारेज गरी विक्रम सम्वत 2018 मा स्थापित पर्यटन विभागलाई खारेज गरी सरकार र निजी क्षेत्रको सहभागितामा सो बोर्ड स्थापना गरिएको। 2033 फागुन 12 मा पर्यटन मन्त्रालयको स्थापना। उक्त मन्त्रालयमा विक्रम सम्वत 2039 मा हवाई विभाग गावी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नामाकरण गरिएको। त्यस्तै संस्कृतिको कार्य समेत थप गरी विक्रम सम्वत 2057 मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बनाइएको। राष्ट्रिय पर्यटन प्रवर्धन समितिको गठन विक्रम सम्वत 2072 को जेठ 31 मा गरिएको। यसको अध्यक्षमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने, पर्यटन परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था रहेको छ। नेपाल पर्यटन बोर्डको स्थापना विक्रम सम्वत 2055 पुस 16 गते भएको थियो। धवलागिरी आइसफल ट्रेक भनी कुन ट्रेकिङ रुटलाई चिनिन्छ? म्याग्दीको गलेश्वरदेखि मुस्ताङको लेते करिब 100 किलोमिटर। म्याग्दीको गलेश्वरदेखि मुस्ताङको लेतेसम्मको ट्रेकिङ रुटलाई धवलागिरी आइसफल ट्रेक भनिन्छ। संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई सफा हावा दिवस घोषणा गरियो? सफा हावा दिवस सेप्टेम्बर 7 तारिखलाई घोषणा गरियो। सफा हावा दिवस कुन दिनलाई? सेप्टेम्बर 7 तारिखलाई। सन् 2019 डिसेम्बर 19 मा महासभाद्वारा सो दिवस घोषणा गरिएको। नीलो आकाशका लागि सफा दिवसका रूपमा सो दिवस मनाइने सन् 2020 देखि मनाइने राष्ट्रसङ्घले जनाएको। नेपाल सरकारले कुन वर्षलाई वृक्षारोपण वर्षका रूपमा मनाउने घोषणा गरेको हो? वृक्षारोपण वर्षका रूपमा अब 2076-77 लाई मनाउने घोषणा गरेको।
वृक्षारोपण वर्ष आब 2076-77। करेन्ट अफेयर्स लोकसेवा विशेष समसामयिक अन्तर्गतको टङ्क केसीद्वारा सङ्कलित गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर आजलाई यति नै। सुझाव सल्लाह भए कमेन्ट गर्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। धन्यवाद, नमस्कार।